प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाएसँगै सभामुख चयन माघ 5 गते हुने कान्तिपुर समाचारमा आज प्रतिनिधि सभामा शीर्ष नेताहरूबीच घोषपेच। प्रदेश सभाका सभामुखमा कसले गरिरहेका छन् दाबी। ऐतिहासिक सम्पदा पुनर्निर्माणमा काठमाडौँ महानगरको उदासीनता। नेपालगञ्जमा संक्रमण फैलिएपछि दादुरा विरुद्धको खोप लगाउने अभियान तीव्र। अनि आरोहण गुरुकुलमा बुद्धको जीवनीमा आधारित नाटक गच्छामीले दिएको सन्देश। अन्तर्राष्ट्रियमा बाढी पहिरोले क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि पाकिस्तानलाई अन्तर्राष्ट्रिय सहयोग र खेलकुदमा नेपाल T20 लिग सम्बन्धी प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्रीले पाए काङ्ग्रेससहित 268 सांसदको विश्वास। उत्साहित दाहाल सामु अवसरसँगै चुनौतीका चाङ, भन्छन् प्रतिबद्धता पूरा गर्छु। संविधानको परिकल्पना विपरीत संघीय संसद बने प्रतिपक्षी विहीन। विश्वासको मत दिएर काङ्ग्रेसले प्रतिपक्षीको हैसियत गुमाएको संविधानविदको तर्क। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्रालयहरूले बनाउन थाले सेवा प्रवाहको कार्ययोजना। राजनीतिक नेतृत्वसँगै कर्मचारीको पनि परीक्षा। चालु बजेटबाटै काम गर्नुपर्ने दबाव। बेलायती राजकुमार ह्यारीको बहुचर्चित आत्मकथा स्पेयर सार्वजनिक। 16 भाषामा प्रकाशित पुस्तकमा दरबारभित्रका अनेकौं रहस्यको खुलासा। र विराटनगर सुपर किङ्स नेपाल T20 लिगको फाइनलमा जनकपुर रोयल्स 39 रनले पराजित। उपाधिका लागि भोलि लुम्बिनी अल स्टार्ससँग खेल्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाएका छन्। पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका दाहालले आज प्रतिनिधि सभामा विश्वासको मत पाएका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा उपस्थित 270 सांसद मध्ये 268 जनाले प्रधानमन्त्री दाहालको पक्षमा मतदान गरेका हुन्। राष्ट्रिय जनमोर्चा र नेमकिपाका 2 सांसदले मात्रै दाहालको विपक्षमा मत दिए। विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 268 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 2 मत र प्रस्तावको मत भिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा आज 5 सांसद भने अनुपस्थित थिए। प्रधानमन्त्री दाहाललाई नेपाली काङ्ग्रेस र स्वतन्त्र सांसदसम्मले समर्थन गरेका छन्। विश्वासको मत पाएपछि प्रधानमन्त्री दाहालले प्रतिबद्धता पूरा गर्ने अवसरका रूपमा लिएको बताए। जिम्मेवारीको कुरा हो, यो एउटा चुनौतीको कुरा पनि हो। तर मैले जे प्रतिबद्धता व्यक्त गरेको छु ती प्रतिबद्धता पूरा गर्ने एउटा ठुलो ऊर्जा पनि यसले दिएको छ। मलाई लाग्छ आउने दिनमा हामीले प्रस्तुत गरेका प्रतिबद्धता अनुसार कामहरू अगाडि बढ्ने। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले असन्तुष्टि हुँदाहुँदै पार्टीको निर्णय मान्नु परेको बताए। तर संसद प्रतिपक्ष विहीन नभएको उनको भनाइ छ। घरजम छँदाखेरि प्रेम टुट्यो, डिभोर्स भइसकेपछि माया बस्यो भने जस्तो खालको अवस्था चाहिँ आज संसदमा भयो, देखियो। नेपाली काङ्ग्रेस पार्टीभित्र फरक विचारहरूको बिचबाट एउटा निर्णय भयो। विचारमा फरक, तर निर्णयको पालनामा फेरि नेपाली काङ्ग्रेस पार्टी एक ठाउँमा उभियो। यसैबीच सभामुखको निर्वाचनको लागि माघ 5 गतेको मिति तोकिएको छ। माघ 3 गते संसद सचिवालयका महासचिवले निर्वाचन तालिका सार्वजनिक गर्नेछन्। प्रतिनिधि सभाको अर्को बैठक माघ 5 गते बिहान 11 बजे बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले विगतको भन्दा यसपटक आफ्नो कार्यकाल फरक हुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आज विश्वासको मत माग्दै प्रधानमन्त्री दाहालले सरकारहरू फेरिरहने तर जनताको जीवनस्तर नफेरिने निराशाजनक चित्र अब बदल्न आवश्यक रहेको बताए। उनले आफू र आफ्नो सरकार सङ्कल्पबाट नडगमगाउने र ढिलासुस्ती स्वीकार्य नहुने बताए। जनताको जीवनस्तर नफेरिने निराशाजनक चित्र अब बदल्नु छ। त्यसका लागि सरकार मालिक होइन, सुनिने, देखिने, जनताले अनुभूत गर्ने सेवक बन्नु छ।
प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षाको लागि दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिएको बताए। उनले सरकारको गुण र दोष केलाएर विपक्षीको भूमिका निर्वाह गर्ने बताए। हाम्रो पार्टी नेपाली काङ्ग्रेसले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी नहुने संसदमा प्रतिपक्ष दलको रूपमा निर्वाह गर्ने निर्णय गरेका छौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाहाललाई काङ्ग्रेसले पनि विश्वासको मत दिएकोमा शङ्का व्यक्त गरे। यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। माओवादी केन्द्रकी सांसद रेखा शर्माले अधिकांश दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर राजनैतिक सहकार्यको सन्देश दिएको बताइन्। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कुरा कम र काम बढी गर्न सुझाव दिए। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति लगायतका दलले आफ्ना एजेन्डा पूरा गर्ने अपेक्षा सहितको समर्थन गरे। मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले भने विपक्षमा बस्ने भन्दै सरकारलाई समर्थन गर्न नसकिने बताए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले त प्रतिपक्ष बिनै संसद अगाडि बढाउने भन्ने विषय उपयुक्त नभएको भन्दै आफू एक्लै भए पनि खबरदारी गर्ने बताए। नेपालमा त आज त विचित्र के भयो भनेर भन्दाखेरि भएभरिका सबै सरकारमा सामेल हुने। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गरे यताका 2 वर्षमा नेपालको राजनीतिले एउटा चक्र पूरा गरिसकेको छ। ओलीको तत्कालीन कदमलाई प्रतिगमन भन्दै नेपाली काङ्ग्रेससँग गठबन्धन गरेको माओवादी केन्द्रकै नेतृत्वमा सरकार गठन भएको छ। स्वयं नेपाली काङ्ग्रेसले एमाले सहितको गठबन्धन सरकारलाई विश्वासको मत दिइसकेको छ। तर ओली अझै 2 वर्ष अघिकै प्रतिनिधि सभा विघटनको आफ्नो निर्णयलाई स्थापित गर्ने प्रयास गरिरहेका छन्। प्रतिनिधि सभाको सोमबारको पहिलो बैठकमै ओलीले विघटनको आफ्नो तत्कालीन कदम सही थियो भन्ने पुष्टि गर्ने प्रयास गरे। 22 मिनट लामो सम्बोधनमा उनले संसदीय प्रणालीको जन्मदाता बेलायतमा थुप्रै पटक संसद भङ्ग भएको उल्लेख गर्दै प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन भने। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भइ थियो। अस्तिसम्म यति धेरै जान्ने पनि अलिक नहौँ कि? मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि? ओलीले संसद विघटन र प्रतिगमनको प्रसङ्ग उब्जाएपछि मङ्गलबार कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आपत्ति नै जनाए। संविधानको पूर्णकालीन संसदको व्यवस्था विपरीत ओलीले फेरि पनि संसद विघटन गर्न सकिने कुरामा जोड दिएको भन्दै ध्यान आकर्षण गराए। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकका तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको विश्वासको मतको प्रस्तावमाथिको मङ्गलबारको छलफललाई पनि ओलीले आफ्नो कदमको औचित्य पुष्टि गर्ने अवसरको रूपमा प्रयोग गरे। 18 मिनट लामो मन्तव्यमा ओलीले 2017, 2051 र 2058 सालमा भएका संसद विघटनका उदाहरण दिए अनि राजनीतिमा मौका अनुसारको व्याख्या नगर्न सुझाव दिए। पार्लियामेन्ट्री सिस्टम अभ्यासबाट, परम्पराबाट लेखेको छैन भने अगाडि के भएको छ भनेर हेर्नुपर्छ। मैले त शेरबहादुरजीले के गर्नुभएको थियो भनेर पो हेरेँ। त झन् गुरु मान्दाखेरि हमला। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। मङ्गलबार संसदको सम्बोधनमा नेता नेपालले केपी शर्मा ओली नसुध्रिएको बताउँदै संविधानको रक्षामा सजग रहन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिए। अर्को सरकार गठन हुने विकल्प भएसम्म प्रतिनिधि सभा विघटन गर्न कसैको लहरको भरमा पाइँदैन। त्यसो हुनाले कहिले जापानको कुरा ल्याएर, कहिले कहाँका कुरा ल्याएर संसार थाहा पनि जानेछ। नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाललाई कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माधव कुमार नेपाल दुवैले केपी ओलीप्रति सचेत रहन समेत सुझाएका छन्। पूर्व प्रधानमन्त्रीद्वय देउवा र नेपालले गराएको ध्यान आकर्षणबारे दाहालले
एक शब्द पनि बोलेनन्। संसदमा उठेका प्रश्नको जवाफ दिन उभिएका उनले दौरा सुरुवालको समेत जवाफ दिन भ्याए, तर संसद विघटनको प्रसङ्ग भने अब असान्दर्भिक भइसकेको भन्दै पन्छिए। कान्तिपुर समाचारका लागि कृपाल गौतम र विकास आचार्यको रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुस 11 गते प्रधानमन्त्रीको शपथ लिँदै गर्दा विश्वासको मत लिन अप्ठ्यारो त हुँदैन भन्ने चर्चा हुँदै थियो। तर दाहालले आज विश्वासको मत लिँदा सदन प्रतिपक्षविहीन बन्यो। पहिलो दल भएर पनि सरकार बाहिर पुगेको नेपाली कांग्रेसले नाटकीय रूपमा दाहाललाई समर्थन गर्यो। उनले अत्यधिक समर्थन पाएका छन्, तर जति धेरै मतसहित उनी प्रधानमन्त्री भएका छन्, सदनमा प्रतिबद्धता व्यक्त गरेका छन्, ती पूरा गर्न भने प्रधानमन्त्री दाहालका लागि चुनौती छ। पुस 10 गते बालुवाटार बैठकमा कुरा नमिलेपछि बालकोट पुगेर गरेको नयाँ गठबन्धनदेखि प्रधानमन्त्रीको शपथ लिने समयमा पनि पुष्पकमल दाहालको हाउभाउले उनी कति दबावमा थिए भन्ने प्रष्टै देखिन्छ। बल्ल तल्ल बहुमत जुटाएर सरकारको नेतृत्व गर्न पाएका दाहालले विश्वासको मत लिँदासम्म सदन नै प्रतिपक्षविहीन भयो। तर यो भन्दैमा उनी हौसिहाल्नुपर्ने अवस्था भने छैन, किनकि प्रधानमन्त्री दाहालका अगाडि चुनौती नै चुनौती छन्। पहिलो चुनौती त आफूमाथिको बहुमतलाई कायम राखेर अगाडि बढ्नु हो। कुनै पनि पदमा सौदाबाजी भएको अवस्था होइन। कांग्रेस प्रतिपक्षमै बसेर चाहिँ प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्छ। जुन न्यूनतम कार्यक्रम बनाएर चाहिँ हामी जुन अगाडि बढेका छौँ त्यसलाई सबैको समर्थन प्राप्त हुँदैछ। यसबाट चाहिँ हामीले विगत नदोहोर्याउने, आगामी दिनमा सबैलाई विश्वासमा लिएर अगाडि बढ्ने, देश र जनताको पक्षमा दृढतापूर्वक काम गर्ने जुन जनादेश हामीलाई प्राप्त छ त्यो पनि हाम्रा सहकार्यका निम्ति आवश्यक छ के सहकार्य संवाद सहमतिबाट अगाडि बढ्दाखेरि नै हामी अगाडि बढ्न सक्छौँ। फरक पृष्ठभूमि र मुद्दा बोकेका गठबन्धन दलको चित्त बुझाउन अप्ठ्यारो हुन सक्छ। आफ्नो एजेन्डा जुन हाम्रो सीएमपीमा पनि आएको छ त्यसमा चाहिँ कसरी काम हुन्छ त्यो काम हेर्दै त्यसको पर्फर्मेन्स हेर्दै नै हामीले चाहिँ सरकारको कामको मूल्याङ्कन गर्दै त्यसमा फिडब्याक दिने हो। प्रधानमन्त्रीजीले आज जसरी बहुमत पाएर प्रधानमन्त्री हुनुभएको छ उहाँले सम्पूर्ण चुनौतीहरू चाहिँ उहाँले पुरा गर्नुहुन्छ। चुनौती र अवसरलाई ब्यालेन्स गर्दै यसको महत्त्व बुझ्दै अगाडि बढ्ने हो भने यो अबको 5 वर्ष यो कार्यकालमा धेरै गर्न सकिने मैले देखेको छु। संसदको पहिलो दल कांग्रेसले विश्वासको मत दिए पनि प्रतिपक्षमा बसेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा माओवादी केन्द्रका जम्मा 32 सदस्य छन्। त्यसकारण पनि उनी सधैँ जोखिममा छन्। अर्कोतर्फ सरकार बनाउन मुख्य भूमिका खेलेको एमाले र अध्यक्ष केपी शर्मा ओलीले देखाएको सक्रियताले दालमाथि अर्को दबाव देखिन्छ। गठबन्धनका न्यूनतम साझा कार्यक्रम बनाउनेदेखि सार्वजनिक गर्ने बेलासम्मको ओलीको सक्रियताले दाहाललाई खुलेर काम गर्न सहज देखिँदैन। राजनीतिक रूपमा कांग्रेसले दाहाललाई दिएको समर्थनमाथि ओलीले देखाएको चासो र आफूले गरेको संसद विघटन ठिक थियो भन्ने तर्कले पनि दाहाललाई जुनसुकै बेला अप्ठ्यारो पर्न सक्छ। त्यसो त प्रधानमन्त्री दाहालले गर्नुपर्ने काम पनि धेरै छन्। खस्किदो अर्थतन्त्रमाथि उठाउनु यो सरकारको मुख्य चुनौती हो। अर्कोतर्फ सधैँ भन्दै आएको शान्ति प्रक्रियाका काम टुङ्गोमा पुर्याउने प्रतिबद्धता पनि सहजै पुरा हुन सक्ने स्थिति छैन। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालका अगाडि यो काम गर्नै पर्ने दबाव छ। संसदलाई प्रभावकारी बनाउँदै आवश्यक कानुन निर्माणमा प्रधानमन्त्रीले निर्वाह गर्ने भूमिकाले पनि सरकारको सफलता र असफलता मापन गर्नेछ। त्यति मात्र होइन, प्रधानमन्त्री दाहालले आफ्ना हरेक जसो सार्वजनिक कार्यक्रममा सुशासनको कुरा उठाइरहेका छन्। त्यसलाई पुरा गर्न राजनीतिक व्यक्ति वा प्रधानमन्त्री र मन्त्रीले चाहेर मात्र पनि सम्भव छैन। प्रशासनिक संरचनामा ठूलो समस्या छ। त्यसलाई चिरेर अगाडि बढे मात्रै अहिलेका समस्या समाधान हुन सक्छन्। यस्ता चुनौतीको सामना गर्न प्रधानमन्त्री दाहालले प्रत्येक पाइलामा चलाखीपूर्ण निर्णय नगरी सम्भव देखिँदैन। आलोपालो नेतृत्व विवाद, सत्तापक्षीय सांसदको व्यवस्थापन र हस्ताक्षर सङ्कलनमा ढिलाइ भएपछि लुम्बिनी प्रदेशमा आज मुख्यमन्त्रीको दाबी पेश भएन। आलोपालो मुख्यमन्त्री बन्नुपर्ने माओवादी केन्द्रको अडान र दाबी पेश गर्नु अघि नै प्याकेजमा मन्त्रालय र संसदीय समितिका सभापतिको भागभण्डा टुङ्गाउनु पर्ने साना दलको मागले लुम्बिनीमा मुख्यमन्त्रीको दाबी पेश हुन नसकेको हो। शक्ति बाँडफाँडमा सहमति हुन नसकेपछि अन्तिम समयमा सत्ता गठबन्धनले भोलि मात्रै दाबी पेश गर्ने निर्णय गरेको हो। अहिले उहाँ नेतृत्वसँग कुराकानी गरेर फर्किनु भएको छ र चाहिँ माओवादी केन्द्रभित्र रहेको समस्याको कारणले यो चाहिँ खास गरी आज दाबी पेश गर्ने कुरा चाहिँ रोकिएको होइन।
लुम्बिनीमा एमालेका लीला गिरीले भोलि 1 बजेभित्र प्रदेश प्रमुखको कार्यालयमा सरकार गठनको दाबी पेश गर्नेछन्। त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा एमाले भोलि नै दाबी पेश गर्ने भएको छ। आलोपालो सरकारको नेतृत्व गर्ने एमाले र माओवादी बीच भएको सहमति अनुसार पहिलो चरणमा एमाले नेतृत्व गर्नेछ। मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता राजेन्द्र रावलले दाबी पेश गर्दैछन्। हामी सँगै छौँ। हामी माथि केन्द्रमा अझै देख्दैछौँ कि सम्भवतः समाजवादीहरूले पनि केन्द्रीय सरकारलाई सपोर्ट गर्दैछ। हामी आह्वान गर्छौँ, मित्रहरू आउनुहोस्, एकताको यो बन्धनमा हामी सँगै बसौँ। उता मध्य प्रदेशमा मुख्यमन्त्रीका लागि जनता समाजवादी पार्टीको नेतृत्वमा मङ्गलबार नै दाबी पेश गर्ने भनिए पनि सत्ता साझेदार दलबीच सहमति नहुँदा पेश भएन। केन्द्रीय समीकरण अनुसार मध्य प्रदेशमा मुख्यमन्त्री जसपालाई दिने सहमति भए पनि मन्त्रालय बाँडफाँडमा कुरा नमिलेपछि भोलि मात्रै दाबी पेश हुने भएको छ। यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पुस 29 गते विश्वासको मत लिने तय भएको छ। नेपालको संविधानले संसदमा बलियो प्रतिपक्षीको परिकल्पना गरेको छ। सरकार बेलगाम र अधिनायकतर्फ अग्रसर नहोस् भनेर बलियो प्रतिपक्षीको परिकल्पना गरिएको हो। तर अहिले सङ्घीय संसद प्रतिपक्षी विहीन भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाका अधिकांश सांसदको समर्थन पाएपछि संसद राजनैतिक रूपमा प्रतिपक्षी विहीन भएको हो। अब संसदमा प्रतिपक्षीको भूमिका निर्वाह गर्ने जिम्मेवारी कसको त? प्रतिनिधि सभाबाट प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाका 275 सदस्य मध्ये 268 जनाको समर्थन पाएपछि संसद नै प्रतिपक्षी विहीन भएको छ। सबैभन्दा ठुलो दल नेपाली कांग्रेसले सरकारलाई समर्थन जनाएर प्रतिपक्षमा बस्ने निर्णय गरे पनि राजनीतिक रूपमा उसलाई प्रतिपक्ष भन्न मिल्दैन, किनकि उसले सरकारलाई विश्वासको मत दिइसकेको छ र मत फिर्ता नलिएसम्म सरकारले गरेका हरेक निर्णयमा कांग्रेसको समर्थन छ भन्ने बुझिन्छ। त्यति मात्र होइन, सरकारलाई विश्वासको मत दिएपछि कांग्रेसले प्रतिपक्षको भूमिका समेत निर्वाह गर्न सक्दैन। त्यो नैतिक धरातल समेत कांग्रेसमा रहँदैन। संविधानले नै यस्तो अभ्यासको परिकल्पना गरेको देखिँदैन। यो घटना राजनीतिक र संवैधानिक तथा व्यवहारिक र नैतिक दृष्टिले अस्वाभाविक मानिएको छ। तर पनि कांग्रेसका नेता सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न नचुक्ने बताउँदै आएका छन्। प्रधानमन्त्रीको चाहिँ विश्वासको मतमा जे दिए पनि हामी हाम्रो हैसियतमा रहन्छौँ, किनभने हामी सत्तामा जाँदैनौँ, हामी सरकारमा सहभागी हुन्नौँ, हामी अलग रहन्छौँ र हामी रचनात्मक प्रतिपक्षको भूमिकामा रहन्छौँ। हामी प्रतिपक्षमै रहेर पनि विश्वासको मत दिएका छौँ। हामी यो सरकारको गुण र दोषको आधारमा समर्थन र विरोध गर्छौँ। यो पनि हामीले भनेका छौँ। यो हाम्रो स्पष्ट पोजिसन हो। सामान्यतः जुन दलले विश्वासको मत दिँदैन त्यो नै प्रतिपक्ष दल हो। संविधानले पनि बलियो प्रतिपक्षको परिकल्पना गरेको छ। सबै दलले सरकारलाई समर्थन गर्ने वा राष्ट्रिय सहमतिको सरकार बनाउने परिकल्पना यो संविधानले गरेको छैन। अझ प्रमुख प्रतिपक्ष दल हुन कुल सदस्य संख्याको 10% सांसद हुनुपर्ने कानुनी व्यवस्था छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा यसको व्यवस्था छ। ऐन अनुसार कांग्रेस, एमाले र माओवादी केन्द्र मध्ये एक दल मात्र प्रतिपक्ष दल हुन योग्य छन्। अरू कुनै पनि दलसँग 10% भन्दा बढी सांसद छैनन्। अहिले एमाले र माओवादी केन्द्र सरकारमै सहभागी भएकाले कांग्रेसले त्यसको भूमिका निर्वाह गर्नुपर्ने थियो, तर त्यो भूमिका निर्वाह गर्नबाट ऊ नैतिक रूपमा चुकेको छ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षको स्थानमा रहेन। अब प्रतिपक्षको नेता भनेको यो प्रतिनिधि सभामा चित्रबहादुर केसी र प्रेम सुवाल मात्रै रहनुभयो नेमकिपाको। त्यसैले नेपाली कांग्रेसले अब सत्ता पक्षको बेन्चमा आएर बस्नुपर्छ। प्रतिपक्षमा बस्न उसले राजनीतिक रूपमा नैतिक रूपमा मिल्दैन। त्यसो त कांग्रेसले सरकारलाई विश्वासको मत दिँदैमा सबै बिग्रियो भन्ने पनि होइन। उसको निर्णयले सहमतिको संस्कारलाई बल पुगेको छ। तर सरकारले एकलौटी निर्णय गरेमा त्यसको प्रतिरक्षा गर्ने नैतिक बल भने कांग्रेसले गुमाएको छ। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि उसको प्रतिपक्षी हैसियतमाथि प्रश्न उठेको छ। संसद प्रतिपक्ष विहीन भएको चर्चा समेत सुरु भएको छ। पूर्व सांसद एवं संविधानका जानकार राधेश्याम अधिकारी भने सरकारलाई विश्वासको मत दिने कांग्रेसको निर्णयलाई संस्थागत राजनीतिक निर्णयको संज्ञा दिन्छन्। शेरबहादुरजीले भनिराख्दाखेरि चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि यो संविधानको रक्षाको लागि चाहिँ मैले चाहिँ
हामी प्रतिपक्षमा भएर पनि हामीले मत दिने उ गरेका छौँ भनेर भन्नुभएको छ। र त्यसको पृष्ठभूमिमा चाहिँ अलिकति कता कता चाहिँ ओलीजीको जुन मैले संसद विघटन गरेको ठिक थियो भन्ने छ नि, त्यो भनाइसँग चाहिँ उहाँले चाहिँ मेल खाने किसिमले त्यसमा हाम्रो चाहिँ आपत्ति छ भन्ने किसिमले चाहिँ भनेको देख्छु म। अब कांग्रेसलाई प्रमुख प्रतिपक्षी दलकै रूपमा हेर्न मिल्छ कि अथवा प्रमुख प्रतिपक्षी कसलाई मान्ने? अब त्यो कुराको निर्क्योल कसले गर्ने कि कानुनमा स्पष्ट हुनु पर्यो होइन। कानुनमा स्पष्टता छैन। कानुनमा स्पष्टता नभउने बित्तिकै तपाईँको चाहिँ अब त्यसलाई प्रमुख प्रतिपक्षी दल म हो भनेर चाहिँ शेरबहादुरले भन्नुन्जेलसम्म होइन भन्नलाई चाहिँ कसले भनिदिने त्यो कुरा? किनभने 10% नाग्नुपर्छ भन्ने हो क्या त्यो छँदैछ। अब म प्रतिपक्षी दलकै भूमिकामा म बस्छु भनेर उहाँले भन्नुभएको छ। प्रतिपक्षी दलको भूमिका चाहिँ काङ्ग्रेसको रहन्छ कि रहन्न भनेर चाहिँ अब मोरल क्वेसन्सहरू आफ्नो ठाउँमा होला, तर के छ भन्नुहुन्छ भन्दाखेरि कानुनले चाहिँ स्पष्टसँगले प्रतिपक्षी दल होइन भनेर नभन्ने र उसले आफूलाई प्रतिपक्षी दल ठान्ने अवस्थामा चाहिँ कसले होइन भन्ने त्यो चाहिँ समस्या छ। एउटै सग्लो मत त छैन काङ्ग्रेसभित्र हेर्नुहोस्। तैपनि अब चाहिँ काङ्ग्रेसको अब चाहिँ संस्थागत निर्णय नै हो। संस्थागत निर्णयलाई चाहिँ हामीले अन्यथा भन्ने चाहिँ अवस्था छैन भन्ने मलाई लाग्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वाणिज्य बैंकहरू धमाधम गाभिनुलाई तपाईँ के भन्नुहुन्छ? ए राष्ट्र बैंकको सफल नीति, बी बैंकहरूको बाध्यता र सी पुँजीको केन्द्रीकरण। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राष्ट्र बैंकको सफल नीतिमा 22%, बी बैंकहरूको बाध्यतामा 45% र सी पुँजीको केन्द्रीकरणमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, संघीय संसद नै प्रतिपक्षी विहीन हुने अवस्था आउनुलाई के भन्ने? ए गलत अभ्यास, बी सत्ताको खेल र सी सहकार्यको संस्कार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रतिनिधि सभाको अधिवेशन सुरु भएको 2 दिन भयो। विगतभन्दा नितान्त नयाँ र युवाको समेत उल्लेख्य उपस्थिति रहेको प्रतिनिधि सभाले आगामी दिनमा जनअपेक्षा अनुसार काम कस्तो गर्छ हेर्न बाँकी नै छ। तर अधिवेशन सुरु भएको दोस्रो दिनमै तोकिएको समयमा बैठक सुरु हुन सकेन। राजनीतिक दल र त्यसमा नेता विशेषको चाहनामा संसद बैठक समयमै सुरु नहुने मात्रै होइन, महत्त्वपूर्ण निर्णयहरू समेत अन्तिम घडीमा गर्ने प्रवृत्ति जस्तै बन्ने गरेको छ। प्रतिनिधि सभाको दोस्रो बैठकका लागि मङ्गलबार बिहान 11 बजेको समय तोकिएको थियो। संसद सचिवालयले दिएको समयअनुसार नवनिर्वाचित सांसदहरू उत्साहका साथ बैठक स्थलमा पुग्दै थिए। तर 10 बज्दा नबज्दै अर्को सूचना आयो, बैठक 11 होइन 1 बजेका लागि सारिएको छ। 275 जना सदस्य रहेको प्रतिनिधि सभा बैठक नेपाली कांग्रेस पार्टीको आन्तरिक बैठकलाई हेरेर सारिएको हो। हेर्दा सामान्य लाग्छ, तर संसद बैठक एकाध नेताका हेपाई प्रवृत्तिका कारण रोकिएर 2 घण्टाभन्दा बढी लामो समय खेर जानु सामान्य मानिँदैन। समयको कुनै हेक्का छैन। 1 बजे सरेछ भनेर 10 बजेर 27 मिनटमा त्यो म्यासेज आएपछि अनि फेरि रोकियो। त्यहाँ साथीभाइ आउनुभएको थियो, अनि छलफल गरेर म चाहिँ अब अहिले चाहिँ ठ्याक्कै टाइममा आएँ। तर कोही साथीहरूले म्यासेज पनि हेर्न पाउनु भएन। अब सबैको अब विद्युतीय पनि भएन होला। राष्ट्रको केन्द्रबिन्दुमा रहेको प्राइम मिनिस्टर लगायत सभामुखहरू बस्ने, सांसदहरू बस्ने, मिटिङ गर्ने कुरा चाहिँ एउटा समय निश्चित गरिसके पछाडि त्यो समय चेन्ज नगर्दा राम्रो। म त 3 पल्ट संविधान सभादेखि अहिलेसम्म आउने क्रममा चाहिँ म अनुभूति के गर्न चाहन्छु भने अब पहिलेको जस्तो संसद रहनु हुँदैन। संसद जस्तो रहनुपर्छ। मैले फेरि पनि भन्दैछु, तपाईँको एजेन्डैमा हामी चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, जसरी पनि जनताको आवाज उठाउनुपर्छ र उठाउनु मागको निम्ति कुनै दलले चाहिँ निरङ्कुशको रूपमा या निरङ्कुशता डाल्ने या चाहिँ व्हिप गर्ने त्यो कुरामा चाहिँ त्यसो गर्नु हुँदैन। त्यसो त संसद सत्ता र आफ्नो राजनीतिक दाउपेचको शिकार हुने गरेको यो पहिलो घटना होइन। हरेक महत्त्वपूर्ण निर्णय अन्तिम समयमा गर्ने नेताहरूको चरित्रका कारण मध्यरातमा संसद विघटनदेखि अनेक निर्णय भए। 2048 साल असार 16 गते 11 बजेका लागि राखिएको बैठक सभा 12 बजे सुरु भएपछि सांसदहरूले प्रश्न उठाएका थिए। त्यस यता लगातार जसो गरी बैठकमा ढिलाइ हुने गरेको छ।
त्यति मात्रै होइन, दलहरूले कुनै निर्णय गर्दा समेत अन्तिम समयमा मात्रै गर्ने गरेका छन्। 2069 साल जेठ 14 गते पहिलो संविधान सभा मध्यरातमै विघटन भएको थियो। दिउँसो बोलाइएको बैठक 20 पटक स्थगित गरेर अन्तिममा बस्दै नबसी विघटन नै भयो। 12 बुँदे विस्तृत शान्ति सम्झौता पनि मध्यरातमै भएको थियो भने 2 साता अघि पुष्पकमल दाहालले प्रधानमन्त्रीको दाबी समेत अन्तिम घडीमा गरे। स्वयं देश चलाउने मै हुँ भन्ने राजनीतिक दलका ठूला नेताहरू समेत समयको किन पालना गर्न सक्दैनन्। सार्वभौम संसद र 275 जना सांसद, प्रतिनिधि सभाको 275 जना सांसदलाई भनेर मत दिइरहेका छौँ, तर निर्णय चाहिँ सीमित 5-6 जना मान्छेले मात्रै निर्णय गरिदिइरहेका छन्। अनि त्यो भएर त्यो सिङ्गो त्यत्रो संसदको सांसदहरूको चाहिँ तेजोबोध भइरहेको छ। मलाई लाग्छ यो संसदमा अब नयाँ आएका सांसदहरूले आफ्नो तेजोबोध भएको कुरालाई, आफूलाई निस्तेज पारिएको कुरालाई चाहिँ उठाउनुपर्छ भन्ने लाग्छ। संसद सचिवालयले तोकेको समयमा बैठक सुरु हुन नसक्नुमा सभामुखको पनि दोष देखिने गरेको छ। सरकार तथा कुनै राजनीतिक दलका नेताको छायामा पर्दा संसदको समय र गरिमामाथि प्रश्न उठ्ने गरेको छ। पोलिटिकल पार्टीको मोहरा बनेर संसदले काम गर्नु हुँदैन। त्यति गर्न सक्यो भने मलाई लाग्छ समयमै बैठक सुरु हुन्छ र समयमै चाहिने विधेयकहरू पनि पास हुन्छन् र अरू काम कारबाही पनि समयमा सम्पन्न हुन्छन्। अरू देशको प्र्याक्टिस पनि त्यही छ, अभ्यास। सांसदलाई संसदसम्म पुग्ने हैसियत जनमतले दिएको हो। समयप्रति नेताहरूको आफ्नै बुझाइ वा अनुशासन होला, तर जनप्रतिनिधिको सर्वोच्च निकाय संसदको बैठक समेत समयमा हुन सक्दैन भने अरू त्यसबाट जनहितका परिणाम समयमा आउँछ भनेर कसरी अपेक्षा गर्ने? समयको सम्मान सबैबाट हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सबिन पर्साई र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। महत्त्वपूर्ण निर्णयका लागि अन्तिम समयसम्म कुर्ने र बैठक जारी रहने हाम्रा नेताहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज। देश र जनताप्रतिको गैर जिम्मेवारपन हो। यो चाहिँ नेताहरूको अपरिपक्वता हो। यो चाहिँ नेताहरूको आफ्नो कमी कमजोरी ढाक्ने नियत हो। त्यो प्रवृत्ति नराम्रो हो। उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो पार्टीको स्वार्थको लागि, जनताको भन्दा आफ्नो व्यक्तिगत कामलाई महत्त्व दिने गर्दाखेरि त्यसै सारिएको हुन्छ। उनीहरू आफ्नो व्यक्तिगत र आफ्नो परिवार, आफ्ना स्वार्थमा निहित भएका हुन्छन्। उहाँहरूलाई लाग्छ नि त जे गरे पनि हुन्छ, हामीलाई पदको मात्र मतलब छ। पहिल्यै चाहिँ किताबन्दी भइदिँदाखेरि देशमा आउने विभिन्न अवसरहरूबाट वञ्चित भइन्छ भन्ने डरले चाहिँ कसरी आफ्नो भागभन्डामा बढी हिस्सा आउँछ भनेर उनीहरूले चाहिँ विशेष भूमिका बाँधिरहेका हुन्छन्। जनताले दुःख पाउन् या जेसुकै होस् त्यो मतलब छैन उहाँहरूलाई। सुरुदेखि नै भइरहेको कुरा पनि जब परिस्थिति र प्रक्रियाले गर्दाखेरि त्यो अन्तिममा भए जस्तो सेटिङ गर्ने र आफ्नो अनुकूलको निर्णय गर्ने, आफ्नो अनुकूलको निर्णय गराउनै हो। यो निर्णय समयमा नगर्दाखेरि यो देश र जनताको लागि दुःखद कुरा हो। विशेष त उनीहरूलाई आफू अनुकूलको के छ त्यसलाई सेटिङमा मिलाउनलाई गर्यो उनीहरूले। नेताको अथवा अध्यक्षको आफ्नो आन्तरिक तयारी नभएको होला। यिनीहरूको आफ्नो स्वार्थको लागि, यो आफ्नो नेताहरू आफ्नो निजी स्वार्थको लागि मात्रै गरिरहेको हो, अरू केही छैन यसमा। सत्ता गठबन्धनका तर्फबाट हिजो नयाँ सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक भयो। त्यसअघि नै प्रधानमन्त्री पुष्पकमल दाहालले 19 पुसमा सचिवहरूलाई 30 बुँदे निर्देशन दिए। हिजै साँझ बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको निर्देशन कार्यान्वयनको लागि मन्त्रालयका सचिवहरूलाई 1 महिनाभित्र कार्ययोजना ल्याउन निर्देशन दियो। मन्त्री परिषदको निर्देशनपछि मन्त्रालयका सचिवहरू के गर्दैछन् त? आज सिंहदरबारमा पुगेर हाम्रा संवाददाता सुमन पन्थले तयार पारेको यो रिपोर्ट हेरौँ। सरकारको प्राथमिकता र कार्यक्रम सार्वजनिक भएको भोलिपल्टै मङ्गलबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहसचिवहरूको बैठक डाक्यो। समयमै किसानलाई मल र बिउ दिन नसकेको भन्दै आलोचना खेपेको मन्त्रालयले मल बिउ मात्र नभई कृषिजन्य वस्तुमा आत्मनिर्भर हुने कार्ययोजना 1 महिनाभित्रै पेश गर्ने तयारी सुरु गरेको छ। हामीले 1 महिनाभित्र खास गरिकन सिँचाइका प्रोजेक्टहरूसँग कृषिलाई आबद्ध गर्ने, बजारीकरणसँग कृषिलाई आबद्ध गर्ने, उत्पादनलाई कृषि मन्त्रालयले विशेष फोकस गरेर सञ्चालन गर्ने, किसानलाई चाहिने आधारभूत जुन कृषि ऋणको कुरा छ, अरू रासायनिक मलका कुरा छन्, अरू सामग्रीहरूको बिउ बिजन लगायतका सामग्रीहरू छ, त्यसलाई व्यवस्थित गर्ने किसिमले कतिपय कुराहरू संरचना पनि परिवर्तन गर्नुपर्छ भने त्यसमा पनि हामीले तयारी गरेका छौँ। सत्ता गठबन्धनको न्यूनतम कार्यक्रममा वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने,
विभिन्न देशमा कार्यरत श्रमिकहरूको सेवाका शर्त र सुविधा नेपाली श्रमिकको हित अनुकूल हुने गरी नवीकरण तथा परिमार्जन गर्ने भनिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित गर्नेदेखि श्रमिकको न्यूनतम ज्याला कम्तीमा 25,000 पुर्याउने घोषणा पनि गरिएको छ। यी विषयलाई कार्यान्वयनमा लैजान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि तयारी थालेको बताएको छ। वैदेशिक रोजगारीमा जति पनि विकृतिहरू ठगीहरू देखिएको छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने सम्बन्धमा चाहिँ हामीले वैदेशिक रोजगार विभाग र मातहत कार्यालय र श्रम मन्त्रालय सिङ्गो श्रम मन्त्रालय त्यसतर्फ चाहिँ काम गर्ने हिसाबमा चाहिँ हामी अगाडि बढेका छौँ। हामीले कार्ययोजना एक हप्ताभित्र बनाउने भन्ने कुरा थियो, त्यो बनाउने त्यो फाइनल भइसकेको छ। सबैभन्दा बढी बजेट खर्च गर्ने र पूर्वाधार निर्माणको जिम्मेवारीमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पनि सक्रियता बढेको छ। प्रधानमन्त्रीको निर्देशन लगत्तै रोकिएका विकास निर्माणका योजनामा ध्यान केन्द्रित गरेको मन्त्रालयका अधिकारीहरूले मङ्गलबार मुख्य सचिवसँग छलफल गरेका छन्। चालु आर्थिक वर्षको बजेटभित्रैबाटै सबै निर्देशन कार्यान्वयन गर्न मन्त्रालयहरूलाई दबाव छ। सार्वजनिक सेवा प्रवाहमा भइरहेको अस्वाभाविक ढिलाइ र विकास निर्माणमा देखिएको हेलचेक्राइ हटाउने सरकारको मुख्य प्राथमिकता छ। यही प्राथमिकतालाई कार्यान्वयन गर्न कर्मचारी तन्त्र केही सक्रिय भएको देखिन्छ। तर यो सक्रियताले प्रधानमन्त्रीको 30 बुँदे निर्देशनलाई कति आत्मसात गर्न सक्छ र सेवा प्रवाह चुस्त दुरुस्त बनाउन सक्छ, त्यसैले निर्धारण गर्नेछ सरकारको सफलता र असफलता। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। यस वर्ष पनि पृथ्वी जयन्ती विवाद रहित बन्न सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा नदिए सरकारमा सहभागी नहुने अडान लिएपछि दाहाल सरकारले बिदा दिने निर्णय त गर्यो, तर त्यसले सत्ता गठबन्धन दलभित्रै पनि असन्तुष्टि बढाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीका दिन पुस 27 गते सार्वजनिक बिदा दिने घोषणा नभए सरकारमै नजाने निर्णय गरेको थियो। सत्ता समर्थक राप्रपाको दबावपछि पृथ्वी जयन्तीका दिन बिदा दिने विषय सरकारको न्यूनतम साझा कार्यक्रममै समेटियो। राजनैतिक एजेन्डा बनेपछि आज गृह मन्त्रालयले पुस 27 गते पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा भएको सूचना सार्वजनिक गरेको छ। तर सत्तारूढ गठबन्धनको एक घटक जनता समाजवादी पार्टीले बिदा दिएकोमा आपत्ति जनाएको छ। धेरै विधाहरूको कुरा हुन सक्छ, त्यसकारण जनताले अस्वीकार गरिसकेको अब त्यो प्रणालीलाई, त्यो राज्य प्रणालीलाई, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यसको कुनै अर्थ छैन। अब बिदै कुनै राजाको नाममा, कुनै व्यक्तिको नाममा दिँदा त्यो सरकारको कुरा आउँछ, तर नीति र एजेन्डामा, नीति र कार्यक्रममा समावेश गर्नु त्यसको कुनै अर्थ छैन। पृथ्वीनारायण शाह थिए, त्यसकारणले नेपाल भन्ने राष्ट्र छ, नेपाल भन्ने राष्ट्र छ र अनि हामी नेपाल भन्ने राष्ट्रको सांसद छौँ, कोही मन्त्री छौँ, कोही प्रधानमन्त्री छौँ, कोही राष्ट्रपति छौँ। त्यसकारणले जसले नेपाली नाम र पहिचान दियो, नेपाल भन्ने राष्ट्र दियो, उसको सम्झनामा एक दिन बिदा गर्नु, राष्ट्रिय दिवस मनाउनु कसैले पनि हिंताबोध गर्नु हुँदैन। सशस्त्र सङ्घर्षकै बेलादेखि तत्कालीन माओवादी पार्टीले सामन्तवादको अवशेष भन्दै शाहवंशीय राजाहरूको स्मृति जयन्ती लगायतका दिवसको विरोध गर्दै आएको थियो। अहिले माओवादी नेतृत्वको सरकार भएकै बेला पृथ्वी जयन्ती मनाउन बिदा दिने निर्णय गरिएको छ। अर्थ र विकास। बैंकहरूले शेयरमा प्रवाह गर्ने ऋण निरन्तर घट्दै गएको छ। गत वर्षको असारमा 1 खर्ब 6 अर्ब रुपैयाँ लगानी रहेकोमा निरन्तर घटेर अहिले 75 अर्ब 96 करोडमा सीमित भएको छ। गत वर्ष राष्ट्र बैंकले एकै संस्थाबाट 4 करोड र समग्र बैंकिङ प्रणालीबाट 12 करोडभन्दा बढी शेयर कर्जा लिन नपाइने नीति लिएपछि यस्तो कर्जा घट्न थालेको हो। त्यसपछि सुस्ताएको शेयर बजारमा बैंकहरूले लगानी गर्न चाहेनन्। राष्ट्र बैंकका अनुसार गत असारसम्ममा 80 अर्ब रहेको यस्तो लगानी कार्तिक मसान्तसम्म थप 4 अर्ब 54 करोडले घटेको थियो। तर सोही अवधिमा घर जग्गाको कारोबार सुस्ताए पनि सो क्षेत्रमा 7 अर्ब 77 करोडले कर्जा बढेको थियो। शेयरमा पनि विशेष गरी 25 देखि 50 लाख वर्गको कर्जा 1 अर्ब 62 करोडले घटेको छ। बजारमा घटेकै बेलामा धितो राखेर शेयरको पनि मूल्य घटेपछि बैंकले नै बाध्यात्मक रूपमा शेयर बेचिदिएकाले कर्जा घटेको हो। हुन्छ उनीहरूको सम्पत्ति घटेको हुन्छ, त्यो अवस्थामा फेरि घट्दाखेरि मार्जिन कल पनि भएको कारणले उनीहरूले लोन चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ र घटेको कारणमा मान्छे कोही चाहिँ बरो गर्न चाहिँ त्यति उत्साहित हुँदैन। अनि अर्को इन्ट्रेस्ट रेटको कुरा पनि छ, मार्केट घट्ने इन्ट्रेस्ट रेट बढ्ने, त्यसले पनि डिस्करेज गर्यो।
सीमित व्यक्तिले मात्र शेयर कर्जा ठूलो मात्रामा प्रयोग गरेको भन्दै राष्ट्र बैंकले शेयर कर्जाको सीमा तोकेको थियो। तर बजार घटेकाले साना खालका कर्जा पनि पछिल्लो समय बढेको देखिँदैन। सर्वोच्च अदालतले काठमाडौँको लगनस्थित सिलखानाको पुनर्निर्माण गर्नुपर्ने फैसला सुनाएपछि पुरातत्व विभाग पुनर्निर्माण गर्न बाध्य भएको छ। यता यस्तै राणाकालीन शैलीको बागदरबार पनि भूकम्पपछि मर्मत र संरक्षणको पर्खाइमा छ। तर क्षतिग्रस्त भएको 8 वर्ष बितिसक्दा पनि काठमाडौँ महानगरपालिकाले बागदरबारलाई सबलीकरण गर्नेतर्फ ध्यान दिएको छैन। बरु सिलखाना जस्तै जीर्ण बनेर भग्नावशेष समेत नरहने गरी नामेट बन्छ कि भन्ने अवस्थामा पुगेको छ। काठमाडौँको लगन स्थित भीमसेन थापाकालीन सिलखानाको बेवास्ता गर्दै आएको काठमाडौँ महानगरपालिकाले जीर्ण भएको भवन हटाएर बाटिका बनाउन तम्सियो। नियो क्लासिकल शैलीको भवन भत्काइयो पनि। तर त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट परेपछि पुनर्निर्माण गर्न पुरातत्व विभाग बाध्य भएको छ। अब सिलखाना पुरानै स्वरूपमा निर्माण हुनेछ। अर्कोतर्फ काठमाडौँ महानगरका तत्कालीन प्रमुख विद्यासुन्दर साक्यले ऐतिहासिक बागदरबार भत्काएर नयाँ भवन बनाउने भनी 2074 सालमा डिजाइनसम्म सार्वजनिक गरे। त्यसको विरोध भएपछि पुरातत्व विभागले टोली बनाएर भवनको क्षति अध्ययन गरेको थियो। आजभन्दा 4 वर्ष अगाडि नै भवन सबलीकरण गरेर प्रयोग गर्न सकिन्छ भन्ने प्रतिवेदन पुरातत्व विभागले दिएको थियो। तर न त्यसको मर्मत सम्भार भयो न त नयाँ बनाउने महानगरको अभिष्ट नै पूरा भयो। बरु झन जीर्ण बन्दै गयो। अझै पनि बागदरबार कहिले मर्मत हुन्छ टुङ्गो छैन। 3 महिनाभित्रमा डिपिआर बनाउने कुरो छ। डिपिआर बनाइसकेपछि त त्यसपछि टेन्डरमा जान्छ, रेक्टिफिटको प्रक्रिया अगाडि बढ्छ। हामी 3 महिनाभित्र डिपिआर बनाउनु पर्छ भनेर चाहिँ हामीले सिपिसीलाई भनेका छौँ। त्यसो त सिलखानाको भग्नावशेष समेत नष्ट गरेको महानगरले बागदरबारको संरक्षणमा चासो नदिनु कुनै आश्चर्यजनक कुरा होइन। तर महानगरमा नयाँ नेतृत्व आएपछि बागदरबार सबलीकरण प्राथमिकतामा पर्छ भन्ने अपेक्षा भने धेरैको थियो। नयाँ नेतृत्वले पनि बागदरबारको प्लास्टिकको छानोले एउटा बर्खा कटायो। अहिलेका महानगर प्रमुख बालेन्द्र शाहले यसको मर्मतको काम नीति तथा कार्यक्रममै सीमित राखेका छन्। त्यति हुँदा हुँदै पनि बागदरबारलाई पुरानै स्वरूपमा निर्माण गर्नुपर्छ भन्ने मत राखेर दबाब दिने क्रम पनि रोकिएको छैन। त्यही हो, त्यो भत्काउँदाखेरि त फाइदा पनि हुन्छ, सामानहरू बेच्न पाइन्छ। त्यो पुरानो भत्काउँदाखेरि इँटा बेच्न पाइन्छ, काठ बेच्न पाइन्छ, सबै बेच्न पाइन्छ। अब त्यो अरू फाइदा पनि देखिन्छ। सधैँ लग्यो भने त अब नेपाल त अरू देश जस्तै हुन्छ। अब के फरक पनि पर्दैन र अब काठमाडौँमा अब बाहिरको मान्छे पनि के हेर्न आउँछ के हुन्छ नि। धेरैतिर अब अलि नयाँहरू हेर्दाखेरि त अब त्यो नयाँ हाम्रो लोकल शैलीमा बनेको पनि छैन। चौतर्फी दबावका बीच पनि महानगरपालिका ऐतिहासिक सम्पदा पुनर्निर्माणमा उदासीन छ। 2 पटक नयाँ जनप्रतिनिधि आइसक्दा समेत काममा तदारुकता नदेखाउँदा महानगरको नेतृत्वप्रति प्रश्न गर्ने ठाउँ देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ। सरकारले विश्वासको मत लिने राजनीतिक रसाकसी र तिनका नेतृत्वबीच शक्तिको लेनदेन चलिरहेका बेला बानेश्वर थापागाउँ स्थित आरोहण गुरुकुलको कुञ्ज नाटक घरमा राज्यको सुख विलास छाडेर हिँडेका सिद्धार्थ गौतम बारेको नाटक कच्छामी प्रदर्शन भइरहेको छ। भगवान शाक्यमुनि गौतम बुद्धको जीवनीको फरक पाटो प्रस्ट्याउनु नै नाटक कच्छामी विशेषता हो, जसमा बुद्धलाई दार्शनिक र महान गुरुका साथै प्रेमीका रूपमा पनि देखाइएको छ। गच्छामी नाटकमा गौतम बुद्धको कठोर तपस्या, अर्ती, उपदेश र ज्ञान प्राप्तिका विषयका साथै बुद्धत्व प्राप्त गर्नका लागि छोरा राहुल, पत्नी यशोधरा र परिवारबाट वियोग हुनु परेको घटनालाई अत्यन्तै सरल र सुन्दर ढङ्गले प्रकाश पार्ने कोसिस गरिएको छ। ज्योतिषीले राजालाई के भनेछन् भने नि, यो बालक पछि राजकाजमा लिप्त भयो भने महान चक्रवर्ती राजा बन्ने, होइन भने ठुलो ज्ञानी र सन्यासी बन्ने। तिनै घटनाको माध्यमबाट बुद्धमा कति मानवता थियो भन्ने कुरा पुष्टि गरिएको छ। सिद्धार्थ गौतमलाई बुद्ध बनाउन परिवारले गरेको योगदान समेत नाटकमा चित्रण गरिएको छ।
आफूलाई यो सिंहासनमा बस्नका योग्य बनाऊ, ताकि तिमीले मैले भन्दा पनि राम्रोसँग शासन गर्न सक्छौ। तिमीमा यति धेरै प्रतिभा छ, तिमीले कुनै पनि अराजकता नफैलाइकन भ्रष्टाचार निवारण गर्न सक्छौ। यदि मेरो हृदय शान्त भएन भने म तपाईँको र जनताको विश्वासको रक्षा कसरी गर्न सक्छु? मलाई केही समयका लागि जाने अनुमति दिनुहोस्। नाटक गच्छामीले राज्यका शासक भएर साधारण जीवन जिउन सके मात्र जनताको सेवा गर्न सकिने दुःखको मूल कारण मोह र सुख प्राप्तिको आसक्ति हो, तृष्णाको नियन्त्रण नै दुःखको मुक्ति हो भन्ने जस्ता सन्देश दिएको छ। भयबाट भय कहिले शान्त हुँदैन, अभयबाट भय शान्त हुन्छ। यही संसारको सनातन नियम हो। त्यतिखेरको बौद्ध शिक्षा अहिले कति सान्दर्भिक छ यो कुरो उठाएका छौँ एउटा अहिलेको समयमा, र दोस्रो चाहिँ बुद्ध एउटा मान्छे थिए, उनको मानवीय पक्षलाई चाहिँ बढी फोकस गरेका छौँ भनौँ न। 1 घन्टामा हामीले जन्मदेखि अन्तिमसम्मको देख्न पाउँछौँ। त्यो चाहिँ छोटो छोटो छ, किताबहरूबाट निकालेको भएर त्यहाँ हजुरहरूले सोचेको कुराहरू नदेख्नु पनि सक्नुहुन्छ अनि नसोचेको कुराहरू देख्नु पनि सक्नुहुन्छ। त्यस्तै छ। यो पारिवारिक कुरालाई छोडेर त्याग गर्न जाने बेलाको कुराहरू अनि त्यहाँबाट यशोधराको कुराहरू, म अब सिद्धार्थले गृह त्याग गरिसकेपछि यशोधरामा के बित्छ, बुवामा के बित्छ भन्ने कुरा हामीले प्लेमै प्रस्ताएको छौँ। नाटकमा प्रयोग गरिएका पहिरन, गहना र सामग्रीले ईसा पूर्व 563 तिरका बुद्धकालीन समयलाई देखाइएको छ। यसमा प्रयोग भएका प्रकाश र बारम्बार गुन्जिने बुद्धम शरणम गच्छामी जस्ता सङ्गीतले दर्शकलाई मन्त्रमुग्ध बनाउने गरेको छ। सबै उमेर समूहका लागि ज्ञानवर्धक समेत रहेको यो नाटक शुक्रबारसम्म मञ्चन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विराटनगर सुपर किङ्स नेपाल टी20 लिगको फाइनलमा प्रवेश गरेको छ। दोस्रो क्वालिफायर्समा विराटनगरले जनकपुर रोयल्सलाई 39 रनले पराजित गर्यो। विराटनगरले उपाधिका लागि भोलि लुम्बिनी अल स्टारसँग खेल्नेछ। टियु मैदान कीर्तिपुरमा टस जितेर पहिले ब्याटिङ रोजेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 167 रन बनायो। ओपनर द्वय गुराम्सो शर्मा र अर्जुन साउदले उत्कृष्ट सुरुवात दिलाए। यो जोडीले पहिलो विकेटका लागि 59 रनको साझेदारी गर्यो। अर्जुन 2 चौका र 2 छक्का सहित 26 बलमा 35 रन बनाउँदै आउट भए। गुराम्सोले 42 रन जोडे। हुसेन तालत 31 र राजनानन 32 रनमा आउट भए। कप्तान रोहित सहित 4 खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। जितेन्द्र मुखियाले 2, सराफुद्दिन अशरफ, ललित राजवंशी, समीउल्लाह सिनवारीले 1-1 विकेट लिए। 168 रनको लक्ष्य पछ्याएको जनकपुर 19 ओभर 1 बलमा 128 रन बनाउँदा अल आउट भयो। चाडविक वाल्टनले 51 रनको अर्धशतकीय पारी खेले पनि हार टार्न सकेनन्। ट्रेभन ग्रेफिथले 34 र खडक बोहराले 14 रन बनाए। 15 ओभर 3 बलमा टिमको स्कोर 111 रन हुँदा जनकपुरले मात्र 4 विकेट गुमाएको थियो। तर त्यसपछिका कुनै पनि खेलाडीले दोहोरो अङ्कको स्कोर छुन नसकेपछि टिमले बाँकी 20 बलमा 17 रन मात्र जोड्दा सबै विकेट गुमाउन पुग्यो। लिग चरणमा 10 मध्ये 7 खेल जित्दै पहिलो क्वालिफायर्स खेलेको जनकपुर लुम्बिनी अल स्टारसँग 6 रनले पराजित भएको थियो। विराटनगरले भने एलिमिनेटरमा काठमाडौँ नाइट्सलाई 79 रनले पराजित गरेको थियो। पहिलो संस्करणको प्रतियोगिताको उपाधिका लागि विराटनगरले भोलि लुम्बिनीको सामना गर्नेछ। पुरुषतर्फ नेपाल पुलिस क्लब 7औं एनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको क्वार्टर फाइनल प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडहलमा लगातार दोस्रो जित निकाल्ने क्रममा पुरुष टिमले ढोरपाटन भलिबल क्लबलाई सोझो सेटमा पराजित गर्यो। पुलिस पहिलो, दोस्रो र तेस्रो सेटमा क्रमशः 25-12, 25-20 र 25-11ले विजयी भयो। पहिलो खेलमा पुलिसले न्युटन भलिबल एकाडेमीलाई सोझो सेटमा पराजित गरेको थियो। समूह सीको पुलिसले 2 जितसहित 6 अङ्क बनाएको छ। पुरुषतर्फकै मणि मुकुन्द भलिबल क्लबलाई 3-1ले हराउँदै दावाली मिलन क्लबले पनि क्वार्टर फाइनलमा स्थान बनायो। यो समूहबाट आर्मीले विजेताको रूपमा अन्तिम 8मा स्थान बनाइसकेको छ। न्युटन क्लबलाई 3-0 को सेटमा हराउँदै गण्डकी प्रदेश पनि प्रतियोगितामा विजयी सुरुवात गर्न सफल भयो। महिलातर्फ साबिक विजेता न्यू डायमन्ड युथ स्पोर्ट्सले सेमिफाइनलमा स्थान बनायो। एभरेस्ट भलिबल क्लबलाई सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले 1 खेल अगावै अन्तिम 4मा स्थान बनाएको हो। न्यू डायमन्डले एभरेस्टमाथि 25-7, 25-10 र 25-12 को जित निकाल्यो।
थालेको थियो। जितसँगै समूह एमा न्यू डायमन्डले 6 अङ्क जोडेको छ। विभागीय नेपाल पुलिस क्लबको पनि समान अङ्क छ। पुलिसले यसअघि नै अन्तिम 4 मा स्थान बनाएको थियो। समूह चरणको अन्तिममा हुने खेलमा न्यू डायमन्ड र पुलिस बीच खेल हुनेछ र खेलले विजेताको टुङ्गो लगाउनेछ। महिलातर्फकै अर्को खेलमा एपीएफ क्लबले विदेशी खेलाडी सम्मिलित गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पहिलो सेट 25-15 ले जितेको एपीएफ दोस्रो र तेस्रो सेटमा 25-10 र 25-11 को जित निकाल्न सफल भएको थियो। विश्वभर लोकप्रिय मानिएको ई स्पोर्ट्सले खेलको मान्यता पाइसकेको छ। यति मात्र होइन, विश्व खेलकुदका माथिल्ला निकायहरूले पनि ई स्पोर्ट्समा व्यावसायिक भविष्य खोजिरहेका छन्। बृहत खेलकुद प्रतियोगितामा पनि यसले स्थान पाउन थालेको छ। डीआरएस गेमिङले पबजी मोबाइलको विश्व प्रतिस्पर्धामा हात पारेको सफलताले नेपालमा पनि ई स्पोर्ट्समा व्यावसायिकताको ठूलो सम्भावना देखाएको छ। कुनै समय प्रतिबन्धको दबावमा परेको पबजीले विश्वकपको उपविजेता बन्दै नेपाली खेलकुदलाई अहिलेसम्मकै ठूलो सफलता दिलाएको हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।